डियर कल्याण, मेरा भाग्यमा नलेखिएका कुराहरू, मेरा भाग्यमा नदेखिएका कुराहरू, मेरा भाग्यले डोर्याउँदै लगेका मेरा जीवनका परछायाहरू, तिनै परछायाको फेरो समाएर हिँड्दै जाने जिन्दगीका पछापहरू, कहिले उकालीमा, कहिले ओह्रालीमा, कहिले भन्ज्याङमा, कहिले चौतारीमा बिसाउँदै हिँड्ने जीवनका यी अनवरत यात्राहरू, यात्रामा भेटिनेहरू, यात्रामा छुटिनेहरू, जीवनको खेल, जीवनको रङ, जीवनको खुसियाली अचम्मको हुँदो रहेछ। पुराना कुराहरू छोड्दै जाने, नयाँ कुराहरूको निधरीमा हराउँदै जाने, जीवनका अनगिन्ती प्रारूपहरू, जीवनका अनगिन्ती गणकहरू र जीवनका अनगिन्ती स्वरूपहरू आफ्नो अगाडि पर्दा जस्तै र पर्दामा देखिने चलचित्र जस्तै हेरिरहँदा अचम्म लाग्दो रहेछ। कहिलेकाहीँ सम्झन्छु म आफूलाई, कहिलेकाहीँ परिकल्पनाको दायराभित्र राख्छु आफूलाई। सुखमा, दुःखमा, पीडामा निरन्तर हिँडिरहेको यात्रीमा म कहिलेकाहीँ त्यही यात्राबाट भागेर कतै टाढा जान नसकेको एउटा दूर बस्तीमा हराउने मान्छे म। मेरा मानसिकताभित्रका दुःखहरू, मेरा मानसिकताभित्रका पीडाहरू आज म पोख्न चाहन्छु डियर कल्याण तपाईँलाई, र तपाईँ सँगसँगै मेरो कथा सुनिरहनुभएका सबैलाई म आफ्नो कथा बाँड्न चाहन्छु। र मेरा दुःख र सुखका कथाहरू यसरी बाँड्न चाहन्छु जसरी मन हलुङ्गो हुन्छ। कालो बादल जब पानी बर्सन्छ तब बादल सेतो भएर आकाशमा उड्न थाल्छ। म यतिखेर कालो बादल जस्तै छु, त्यसैले बर्सिन चाहन्छु। दुःखहरू सारा भुइँभरि पोख्न चाहन्छु र म सेतो बादल भएर आकाशमा उड्न चाहन्छु, हलुङ्गो भएर डियर कल्याण। मेरो नाम कार्तिक श्रेष्ठ हो। मेरो जन्म विक्रम सम्वत 2043 साल भदौ 18 गते काठमाडौँको कपुरधारा भन्ने ठाउँमा भएको हो। मेरो बुबाको नाम प्रतीक श्रेष्ठ हो, आमाको नाम रमिला श्रेष्ठ हो। म घरको कान्छो छोरा हुँ। म माथि एक दाइ र एक दिदी हुनुहुन्छ। मेरो पारिवारिक वातावरण अत्यन्तै राम्रो थियो। काठमाडौँको एक सम्पन्न परिवारमा हुर्केको केटा हुँ म। दुःख के हो मलाई थाहा थिएन, पीडा के हो मलाई थाहा थिएन। सबै कुरा भन्नासाथ घरमा उपस्थित हुन्थ्यो। खाने कुरा, लाउने कुरा, घुम्ने कुरा, साराका सारा कुराहरू उपस्थित हुन्थे। घरको कान्छो छोरा भएर होला बुबा आमाले औधी माया गर्नुहुन्थ्यो। म माथिको एकजना दाइ र दिदीले पनि माया गर्नुहुन्थ्यो। मैले सानोमा वनस्थली स्कुलमा पढेको र दिदी र दाइले पनि त्यहीँ पढ्नु भएको। मेरो बुबाको ठमेलमा पुर्ख्यौली क्युरियो पसल थियो। विभिन्न किसिमका सामानहरू बेच्ने पसल थियो। क्युरियो सम्बन्धी पुस्तौँदेखि चलाएको पसल थियो। मेरो बाजेले सुरु गर्नुभएको थियो। बुबाले भन्नुहुन्थ्यो हिप्पीहरूको जमानामा मेरो बाजेले धेरै आम्दानी गर्नुभएको थियो र प्रशस्त सम्पत्ति जोड्नु भएको थियो। हाम्रो पुस्तामा आउँदा अर्थात् बुबाको पुस्तामा आउँदा पनि राम्रो आम्दानी थियो। बुबालाई पनि खासै गाह्रो भएन। तर पछिल्लो समय देश द्वन्द्वमा फसेपछि, पर्यटकहरूको आगमन कम हुन थालेपछि र देशभित्रका मान्छेहरूको पनि खर्च गर्ने शक्ति कम भएपछि हाम्रो पसलमा पनि सन्नाटा छाउँदै गयो, देशभरि चले जस्तै। हाम्रो ठमेलमा रहेको 3वटा पसलमा द्वन्द्वपछि एउटै पसलमा गाभिएको थियो। पुराना पर्यटकहरू खोज्दै आउँथे। कतिले त बुबाको होइन बाजेको नाम लिन्थे। त्यसैले बुबालाई पसल चलाउन गाह्रो भएको थिएन पछिसम्म पनि। तर पछि बुबाले घर जग्गाको काम सुरु गर्न थाल्नु भएको थियो। मैले अघि नै अवगत गराएँ, मैले सानोमा वनस्थली स्कुलमा पढेको। म पढाइमा त्यति राम्रो थिइनँ डियर कल्याण। मेरो दाइ र दिदीको पढाइ असाध्यै राम्रो थियो। तर पनि दाइ र दिदीको सहयोगमा म पढिरहन्थेँ घरमा। पढाइ, घर, खेलकुद, साथीभाइ
मलाई नाच्न असाध्यै मन पर्थ्यो। सानोमा माइकल ज्याक्सनका गीतहरूमा म नाच्थेँ। दुरुस्तै नाच्छ भनेर आमा दङ्ग पर्नुहुन्थ्यो। त्यसैले मेरो बालापन रमाइलोसँग बित्यो। मेरो नाच्ने शौक भएको हुँदा म छिमेकमा मेरा आफन्तकोमा मामा घरमा कहिलेकाहीँ केही कार्यक्रम हुँदा म उपस्थित हुन्थेँ। मलाई मेरो खोजी हुन्थ्यो किनकि मसँग कला थियो। म नाचेको भिडियो तपाईँलाई पठाएको छु। सानैदेखि माइकल ज्याक्सनको फ्यान म। ठुला ठुला माइकल ज्याक्सनका पोस्टरहरू टाँसेर बस्थेँ म। मलाई रमाइलो लाग्थ्यो। विवाह पार्टीमा मलाई खोज्न थालिएको थियो। पछि समय बित्दै जाँदा म पनि ठुलो हुँदै गएँ। स्कुल जाने आउने चलिरहन्थ्यो। सरहरूले बुबा आमालाई कम्प्लेन गर्नुहुन्थ्यो अलिकति पढाइमा ध्यान दिँदैन भनेर। तर मैले जसो तसो पास गरिहाल्थेँ। एभरेजको विद्यार्थी थिएँ म डियर कल्याण। मैले डाँटेको होइन। आवश्यक परे म सर्टिफिकेट पनि पठाउँछु। यसरी म ठुलो हुँदै गएँ र एसएलसी दिने बेला आयो। बुबा आमाले धेरै कर गर्नुहुन्थ्यो। रिसाउनुहुन्थ्यो, आमा तैँले पढ्दैनस्, दाइ र दिदीलाई हेर त कसरी पढ्छन् भनेर भन्नुहुन्थ्यो। तर मैले जसरी भए पनि पढ्न बस्थेँ। पढ्नमा त्यति रहर नलागे पनि कुराहरू बुझ्थेँ। यसरी विक्रम सम्वत 2059 सालमा मैले एसएलसी दिएँ। एसएलसी दिएको दिन यति खुसी भएको थिएँ कि म डियर कल्याण खुसी हुनुको कारण थियो अब पढ्नु पर्दैन भनेर। अब कहिल्यै पनि पढ्नु पर्दैन जस्तो भएर म खुसी हुन्थेँ। त्यसपछि म मोटरसाइकल सिक्ने, बुबाको गाडी चलाउन सिक्ने, अनेक काम गर्थेँ। आमा रिसाउनुहुन्थ्यो, बुबा रिसाउनुहुन्थ्यो, तर त्यो सँगसँगै माया पनि थियो। एसएलसी दिएपछिका दिनहरूमा मलाई कम्प्युटरका क्लासहरू सिक्न पठाइन्थ्यो। मेरो त्यताति धेरै ध्यान जाँदैन थियो। पढ्न त पढ्थेँ, मैले पढ्नै पर्थ्यो। यसरी विक्रम सम्वत 2060 सालमा रिजल्ट आयो। रिजल्टमा म पास भएँ। एसएलसी पास भएँ। पास भएको दिन जिन्दगीको ठुलो युद्ध जिते जस्तो लाग्यो। मिठाई बाँड्दै मामा घर पुगेको याद छ मलाई। मामाहरूले जिस्काउनुहुन्थ्यो नेवारी भाषामा। तैँले पनि पास गरिस्, गजब भएछ भनेर जिस्काउनुहुन्थ्यो। मैले दोस्रो श्रेणीमा एसएलसी पास गरेको थिएँ डियर कल्याण। तर त्यो बाहेक मेरो अरू कुरा राम्रो थियो। आफ्नो जिउ बनाउने, सधैँ व्यायामशालामा पुग्ने, त्यसको साथसाथै आफ्नो कर्म गर्ने सारा काम गर्थे। बुबा कहिलेकाहीँ दङ्ग पर्नुहुन्थ्यो। नपढे पनि यो छोराले मलाई व्यापारमा सघाउँछ भन्नुहुन्थ्यो। मलाई खुसी लाग्थ्यो। यसरी मैले एसएलसी सकेँ डियर कल्याण। एसएलसी पछिका दिनहरू कसरी बित्दै गए, मेरो जिन्दगीमा कसरी तगारो लाग्यो, म आज सुनाउँछु तपाईँलाई मेरो जिन्दगीको असफल कथाको सफल पाटो। दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, मनका भावनाहरू, मनका पीडाहरू, मनका दुःखहरू, मनका दर्दहरू र मन सँगसँगै कतै हराएका मेरा सपनाका नगरीहरू, नगरी सँगसँगै कतै बिलाएका मेरा चोटहरू, मेरा दुःखहरू म कसरी सुनाऊ। आज म दुःखको पाटो खोल्दैछु। जीवन घाम छाया हो भन्थे, जीवन उकाली ओह्राली हो भन्थे, तर कहिलेकाहीँ जीवन लगातार उकाली मात्रै हुँदो रहेछ। उकालीमा चढ्दै जाँदा थकित हुने मनका पीडाहरू, उकालीमा चढ्दै जाने मनका दुःखहरू, मनका आवेशहरू, मनका भग्नावशेषहरू म कसरी व्यक्त गरौँ डियर कल्याण, म कसरी सुनाऊ। मनका चोटहरूमा रहेका, मनका व्यथाहरूमा रहेका अनगिन्ती अल्झिएका गाँठाहरू आज म फुकाउन चाहन्छु र मन सँगसँगै रम्न चाहन्छु। दुःखहरू सनित्त पखाल्न चाहन्छु। यसरी 60 सालमा म पढ्नको लागि स्वयम्भूमा रहेको
मेरो बुवाको साथीहरूले खोलेको कलेज जान थाले। +2 पढ्दाका साथीहरू रमाइला थिए। स्कुल पढ्दाका भन्दा +2 पढ्दाका साथीहरू नेपालभरिका साथीहरू थिए। कोही धनगढीका थिए, कोही दाङका थिए, कोही चितवनका थिए, पोखराका थिए, सबैतिरका साथीहरू थिए। त्यसैले समावेशी पढाइ जस्तो थियो मेरो +2 पढ्दाका दिनहरू। कतिपय साथीहरू अहिले पनि छन्, मसँग आउँछन्। +2 पढ्दाका दिनहरूमा देश द्वन्द्वमा फसेको थियो। सधैँ बन्द हुने, सधैँ गोली चल्ने। काठमाडौँमा पनि मान्छेको जीवन सुरक्षित थिएन। द्वन्द्वमा लागेकाहरू भन्थे देश स्वर्ग बन्छ, तर आज देश बर्बादीतिर झरिरहेको छ। सबैलाई थाहा छ। त्यति ठुलो द्वन्द्व गरेका मान्छेहरू आज द्वन्द्व नगर्नेहरूसँगै हिँडिरहेको देख्दा अचम्म लाग्छ। किन लडे होलान्, किन मरे होलान्, किन मारे होलान्? नेपालीले नेपालीलाई किन मारे होला, के को लागि मारे होला? सबै सपनाको खेती गरेर आफू सत्तामा पुग्ने बाहेक केही होइन जस्तो लाग्छ। यसरी +2 को पढाइका दिनहरूमा धेरै बाधा हुन्थ्यो। म त खासै नपढ्ने मान्छे। दिदी र दाइले धेरै गुनासो गर्थे। घरमा नेवारी भाषा चल्थ्यो हाम्रो। नेवारी भाषामै बोल्ने भएकोले मेरो भाषामा पनि अलिकति समस्या छ। तर मलाई नेवारी संस्कृति, नेवारी परम्परा असाध्यै मनपर्छ। म हुरुक्क हुन्छु। मलाई म जन्मेको ठाउँ, मेरो संस्कृति, मेरो परम्परा असाध्यै मनपर्छ। कतै यो हराएर जान्छ कि भन्ने डर लागिरहन्छ। यसरी मैले +2 पढ्दाखेरि साथीभाइहरू सबैसँग राम्रो व्यवहार गर्थे। मलाई सबैले मन पराउँथे। कैयौँ पटक म धनगढी पुगेको छु, कैयौँ पटक दाङ पुगेको छु। काठमाडौँका भन्दा बाहिरका साथीहरूसँग म अझ धेरै मिल्थे। म कैयौँ पटक दमौली पुगेको छु मेरो साथीको घरमा। यसरी विक्रम सम्वत 2063 सालमा मैले +2 सकेँ। किनकि बीचमा द्वन्द्वको कारणले पढाइ अलिकति बाधा भएको थियो र त्यति बेला दाइ लन्डन उड्नुभयो पढाइको सिलसिलामा भने दिदी 64 सालमा अस्ट्रेलिया जानुभयो। बुबा आमाको चाहना थियो म चाहिँ नेपालमा बसेर बुबाको काम हेर्ने, सहयोगी बन्ने। मलाई पनि त्यस्तै लाग्थ्यो, त्यसैमा ठिक लाग्थ्यो। पढाइको साथसाथै मैले बुबालाई सहयोग गर्थेँ। ब्याङ्क गएर पैसा जम्मा गरिदिने, चेकहरू ओसार्ने, पसलमा सामानहरू आयो भने हेर्ने, बुबाले गरेका जग्गाहरूमा अमिनहरू लैजाने, सबै काम गर्न थालेँ मैले र सिक्दै गएँ। त्यति बेला बुबाले काठमाडौँ उपत्यकाको थली र ललितपुरको अर्को साना गाउँ लगायतका ठाउँमा जग्गाहरू किन्नु भएको थियो बिक्रीको लागि। म त्यसैमा काम गर्न जान्थेँ। कलेज थियो, बुबाको पसल पनि थियो। पुराना चिनजान भएका पर्यटकहरू र अन्य मानिसहरू आउँथे। बुबाको पसल औसत रूपमा अरूको भन्दा चल्थ्यो। मेरो कक्षामा थुप्रै साथीहरू थिए। कहिलेकाहीँ म पसलमा बसेको बेला साथीहरू आउँथे। एक दिन म पसलमा बसिरहेको बेला मेरा साथीहरू आए र त्यति बेला म सँगसँगै पढ्ने एकजना साथी आएकी थिइन्। त्यसपछि उनी कहिलेकाहीँ एक्लै पनि आउँथिन् पसलमा भएको बेला। म सुनाउँछु मेरो कथा ढेर कल्याण। कुरा विक्रम सम्वत 2066 सालको हो। बिबिए तेस्रो वर्षमा थियो। त्यति बेला बुबाको पसलमा काम गर्ने तिलक दाई हुनुहुन्थ्यो एकजना। उहाँको घर नुवाकोट हो। एक दिन आमाले तिलक दाईलाई भन्नुभयो, एकजना असल मान्छे खोजेर ल्याइदिनु पर्यो, बरु हामी पढाइदिन्छौँ। मलाई सहयोग गर्ने एकजना सहयोगी चाहियो। त्यसपछि तिलक दाईले 1 महिना लगाएर एकजना केटीलाई ल्याइदिनु भयो। उसको नाम नमिता थियो। ऊ पनि श्रेष्ठ नै थिई। नेवारी अलिकति फरक भाषामा बोल्थी, तर उसले सबै कुरा बुझ्थी। घर नुवाकोट। बुबा बितेपछि आमाले अर्कोसँग विवाह गरेपछि दुःख पाएकी केटी र पढाइमा एकदमै राम्री र पढाइदिने शर्तमा
ऊ त्यहाँ आएकी थिए र ऊ मामा घर नुवाकोटमै बस्ती गाउँमा। मैले उसको बारेमा त्यति मात्र थाहा पाएको। त्यति बेला ऊ 10 कक्षामा पढ्थे। ऊ आएपछि त्यही कपुरधाराकै स्कुलमा पढ्न थाली। आमाले राम्रै स्कुलमा राखिदिनु भयो। त्यसपछि ऊ आमाकी प्यारी बन्दै गई। हाम्रो कुरा सुन्दैनथी, बुबाको कुरा सुन्दैनथी। मात्रै आमाले जे भने त्यो गर्थे। हामीले भन्थ्यौँ कहिलेकाहीँ उसलाई केही भन्नु पर्यो भने आमालाई पनि कहिलेकाहीँ सोर्स लगाउनु पर्थ्यो र आमाले भनेको कुरा खुरुक्क मान्थे र हामीले त्यसो भन्दा ऊ हाँस्थे, हाम्रो कुरा किन नसुनेको भनेर। होइन, म सबैको कुरा सुन्छु भन्थे। यसरी विक्रम सम्वत 2066 सालको भदौ 18 गते मेरो बर्थडे थियो। बर्थडेको बेला साथीहरूले भने यसो घरमा त होइन, बाहिर पनि प्रोग्राम गर्नु पर्यो। मैले बुबा आमालाई भने। बुबाले भन्नुभयो हुन्छ नि त, बाहिर प्लान गर, साथीहरू बोलाऊ, केही छैन। आमाले टिका लगाएर आशीर्वाद दिएपछि जाउँ न। मैले त्यही व्यवस्था गरेँ र ठमेलको एउटा रेस्टुरेन्टको हल बुक गरेँ र साथीहरूलाई बोलाएँ। त्यो दिन काठमाडौँको ठमेलमा मेरो बर्थडे पार्टी थियो। त्यो दिन त्यही केटी आइन् जो मेरो पसलमा आएकी थिइन्। एमबाट नाम आउँथ्यो उनको, मानौ उनको नाम मल्लिका हो। मल्लिका काठमाडौँकी बासिन्दा थिइन् र त्यो दिन बेलुका पार्टी चल्यो। सबैले खाए पिए, नाचगान चल्यो र त्यति बेला नाच्ने क्रममा मल्लिका पनि नाच्न थाली र मल्लिका र मेरो जोडी मिल्यो। हामी दुवैजना नाच्यौँ। मेरो नाच देखेर साथीहरू दङ्ग परे। तसँग कला छ, त अब हिरो भन्नुपर्छ। साथीहरूले उचाले। कसैले के भने, त राजेश हमालभन्दा पनि खतरा छ। अर्को साथीले बोल्यो उसको घर र राजेश हमालको घर कपुरधारामा सँगै छ भन्यो। त्यही भएर होला, राजेश हमालले नाच्न जान्दैनन्, त्यही भएर तैँले नाच्न सिकेको होला। हो त हिरो बन्नलाई नै यसो गरेको होस् भनेर जिस्काए। सबैले ताली पिटे, खुसी भए। मल्लिकाले मलाई टिका लगाइदिए, केक खुवाई, आफूले पनि खाए। तर त्यति बेला अचानक मेरो मुखमा परेको केक उसले खाएपछि सबैजनाले ताली पिटे। के हो, आज त अचम्म भयो, मल्लिकाले त जुठो केक खाइ भने। मल्लिका लाजले राती भई र त्यसपछि म केही बोल्नै सकिनँ। म पनि अकमकाएँ, तर पछि प्रसङ्ग अर्कोतिर मोडे। अब नाचौँ साथी हो भनेर फेरि गाना बज्यो। माइकल ज्याक्सनको ब्ल्याक र व्हाइटमा म नाच्न थालेँ। सबैजनाले ताली पिटे। यसरी मल्लिका र मेरो परिचय भएको हो डियर कल्याण। यो परिचयको दायराले हामीलाई कहाँसम्म पुर्याउँछ र यो परिचयको दायराले जिन्दगानीलाई कहाँसम्म डोर्याउँदै लान्छ र जिन्दगानीको यात्रा कहाँबाट टुङ्गिन्छ। कसरी छुट्टिन्छन् मनहरू, कसरी पृथक हुन्छन् मनहरू। म आज सुनाउँछु तपाईँलाई मेरो जिन्दगानीको कथा, दिल खोलेर, बस दिल खोलेर। डियर कल्याण, आकाशलाई थामेर थाम्न नसकिने खुसीहरू, आकाशभन्दा विशाल खुसीहरू र त्यही खुसीको आकाशलाई थाम्न नसकिने यी हातहरू जब आँसु पुस्न पुग्छन्, तब खुला आकाशबाट खुम्चिएर मन अँध्यारोमा रूपान्तरण हुँदो रहेछ। त्यही रूपान्तरण हुने मनका कुराहरू, त्यही रूपान्तरण हुने मनका भावनाहरू र त्यही रूपान्तरण हुने मनका पीडाहरू आज म पोख्न चाहन्छु। मेरा पोखिएका, मेरा मनभित्र रहेका यी भावनाहरू, यी चोटहरू, यी दर्दहरू आज बाँड्न चाहन्छु डियर कल्याण। र बाँधिएका यिनै दर्दहरूलाई मनभित्र समाहित गरेर, मनभित्र राखेर, मनको मझेरीमा राखेर म जीवनसँग नाता गाँच्न चाहन्छु फेरि। त्यसैले त आज मेरो कथा तपाईँलाई लेखिरहेको छु। यसरी मल्लिकाको घर
काठमाडौँको सामा खुसीमा थियो। उसको बुबाको गहना पसल थियो न्यू रोडमा। खुब फेसन गर्थ्यो उसले, राम्री पनि थिए। उसको 2 जना दाइहरू थिए, नितान्त बुबालाई सहयोग गर्ने। पढाइमा धेरै ध्यान थिएन दाइहरूको। सुनको पसल राम्रो चल्थ्यो। म पनि धेरै पटक गएको थिएँ। घरको एक्लै छोरी, पुलपुलिएकी छोरी। उसको चोइस, उसको चाहना, उसको इच्छा पृथक थियो। तर करिब करिब सँगै घर भएकोले होला किन उसँग मिल्न आई। बिस्तारै बिस्तारै हामी नजिक हुँदै गयौँ। कहिलेकाहीँ कुनै कुरा उसले जानेन भने मलाई फोन गर्थी र भन्थे तिमीलाई त झन् आउँदैन भन्थे। मैले उसलाई भन्थे अरू कुरा सोध, पढाइको कुरा मसँग नगर। म जेहन्दार विद्यार्थी होइन, म जेहन्दार मान्छे हुँ भन्थे। ऊ मरी फोनमा हाँस्थी। यसरी चल्थ्यो हाम्रो कुरा। म धेरै जोक गर्थेँ। ऊ मेरो जोक सुनेर मक्ख पर्थी। किन पर्थी, के कारणले पर्थी थाहा हुँदैन थियो। कहिलेकाहीँ साथीहरूले घरमा बोलायो भने लजाउँ भनेपछि ऊ घरबाट निस्कन्थी। मसँग जाने भनेपछि सायद घरमा पनि त्यति रोकतोक हुँदैन थियो होला टियर कल्याण, त्यस्तै लाग्छ अहिले। यसरी सँगै हिँड्न थालेपछि बिस्तारै बिस्तारै हाम्रो सामिप्यता बढ्दै गयो। उसले पढेको स्कुल फरक थियो, तर पछि हामी सँगै भयौँ। यसरी विक्रम सम्वत 2066 सालसम्मको यात्रा सकेर 67 सालमा मैले MBA पढ्न थालेँ। तर संयोगले मल्लिकाले पनि मैले MBA पढ्ने कलेजमै जोइन गरे। अर्थात् हाम्रो विश्वविद्यालय एउटै थियो। हामी मिल्दै गयौँ। एक दिन उसले मलाई आफ्नो घरमा बोलाइ। म उसको घरमा गएँ। मैले एक दिन उसलाई मेरो घरमा बोलाएँ। ऊ मेरो घरमा आए। त्यसपछि म उसको परिवारसँग परिचित भएँ र ऊ मेरो परिवारसँग परिचित भए। कुनै कुरा लुकाउनु पर्ने थिएन, कुनै कुरा छुपाउनु पर्ने थिएन, कुनै कुरा भन्नु पर्ने थिएन, कुनै कुरा सुनाउनु पर्ने थिएन र कुनै कुरा मनमा राख्नु पर्ने थिएन। त्यसैले हामी खुला किताब जस्तै हिँड्थ्यौँ। कहिलेकाहीँ सिनेमा घरमा हामी दुवैजना पुग्थ्यौँ। कहिलेकाहीँ लन्च खान, कहिलेकाहीँ खाजा खान हामी काठमाडौँका रेस्तोराँहरूमा धाउँथ्यौँ। जहाँ राम्रो पाइन्छ त्यहीँ जान्थ्यौँ हामी। मैले भर्खरै बुबाको गाडी चलाउन सिकेको। म उसलाई लिन उसको पसलमा न्यू रोड पुगिहाल्थेँ। कहिलेकाहीँ घरको बाहिर कुरिरहन्थे। ऊ ढिलो आयो भने भन्थे, केटी मान्छेलाई अलि मेकअप गर्न टाइम लाग्छ, तिमी ड्राइभर जस्तै कुर्यौ, सरी भन्थे। म हाँस्थेँ, म ड्राइभर नै हुँ भन्थे। उसले मेरो गालामा चुम्बन गर्थे। रमाइलो थियो जिन्दगी, प्रेमपूर्ण थियो जिन्दगी। यसरी दिनहरू बित्दै गए ढेर कल्याण। विक्रम सम्वत 2067 सालको माघ महिनाको 18 गते उसको घरमा बर्थडे पार्टी राखी। उसले साथीहरूलाई बोलाइ। हामी जाने नै भयौँ। म त झन् गएँ। त्यो दिन डान्स गर्नुपर्छ भन्थे, तर मैले गर्दिनँ भने। हामी त्यहाँ पुग्यौँ। मैले एउटा शर्त राखेँ, भोलि कतै घुम्न जाने भए म डान्स गर्छु भने। उसले हुन्छ जाउँला भने, धुली खेलतिर जाउँला भने। अनि मैले भने मलाई धेरै कुराउने होइन भनेर उसलाई भने। उसले होइन त्यसो गर्नु पर्दैन भने। यसरी हामी अर्को दिन नगरकोट गएको बेला उसले पार्टीको दिनको कुरा गरी। म सुनाउँछु उसको पार्टीको दिन के भयो। उसको पार्टीमा धेरै मानिसहरू आएका थिए, आफन्तहरू आएका थिए। एकजना केटा थियो। उसले केक काटेर मल्लिकालाई खुवाउन खोज्यो, तर मल्लिकाले नखाएर त्यो केक मलाई ल्याएर दिए र मैले खाएँ। त्यसपछि सबैजना हेरेको हेरे भए। अर्थात् उसले साङ्केतिक रूपमा
हाम्रो मायाको परिचय गराइदिए। त्यसपछि त्यो दिन उसकै घरमा साथीहरू गीत गाए, नाचे, गाए। सँगसँगै मल्लिका सँगसँगै म पनि नाचे। जोडी त साह्रै मिल्छ भनेर साथीहरूले भने, नम्बर 1 जोडी भनेर भने। यसरी अर्को दिन हामी घुम्न जाने कुरा भयो। माघ महिनाकै कुरा हो। माघ 18 गते उसको बर्थडे थियो। 19 गतेको कुरा हो डियर कल्याण। हामी नगरकोट गयौँ। नगरकोटमा त्यो दिन हाम्रो पहिलो सेक्स भयो। त्यो पल्लो रोई, धेरै रोई। केटी मान्छेलाई पहिलो पटकको त्यो अनुभवले रुवाउँदो रहेछ कि जस्तो लाग्यो। मैले सम्झाएँ, किन रोएको, रुनुपर्ने के छ? म त तिम्रो लागि मरिहत्ते गर्ने केटा हुँ, रुनु पर्दैन भने। उसले मेरो हात समाए। मलाई धोका नदेऊ भने। मैले धोका दिँदैन भनेर कसम खाएँ। म तिमीलाई दक्षिणकाली लिएर जान्छु भने। हुन्छ, जाउँला भने। त्यो दिन बाटाभरि ऊ चुपचाप बसिरहे। म किन चुपचाप बसेको भनेर प्रश्न गरेँ। उसले आफ्नो अस्तित्व गुमाएको जस्तो अनुभव गरी बाटोभरि सम्झाउँदै आए। चिन्ता नगर भने। त्यसपछि उसको माया अझ बढ्दै गयो। एक दिन उसले दक्षिणकाली जाने भने हामी दक्षिणकाली गयौँ। दक्षिणकालीमा हामीले भाकल गऱ्यौँ, सँगै बाँच्ने, सँगै जिउने भनेर। यसरी दिनहरू बित्दै गए। दाइ आउनुभयो, लन्डनबाट बिहे गर्नुभयो। दिदीले अस्ट्रेलियामै बस्ने एकजना त्यही ठमेलको केटासँग बिहे गर्नुभयो। उहाँ मोडल पनि हो। मैले फोटो पठाएको छु डियर कल्याण। भिनाजु, दिदी, दाइ, भाउजू विदेशमा रमाइलोसँग बस्न थाले। समय सँगसँगै यता म कान्छो छोरा, घरमा विवाहको कुरा चल्ने नै भयो। आमाले विवाह गर भन्नुभयो। उसको परिवारको पनि सहमति थियो। सबै कुरा ठिक थियो। सबै कुरा राम्रो थियो। मैले कहिलेकाहीँ जिस्काउँथेँ, गहना पसल तिम्रो छँदैछ, बिहे गर्न त के बेर लाग्यो र? 5 मिनटमै बिहे हुन्छ भन्थे। उसले कसरी भन्थे, तिम्रो पसलमा जाने, गहना लगाउने अनि बिहे गर्ने। ऊ हाँस्थे। यसरी हाम्रो मायाको डोरी बाँधिँदै गयो। एकअर्कोलाई स्वीकार्थ्यौँ, एकअर्कोलाई माया गर्थ्यौँ, एकअर्कोलाई सम्झाउँथ्यौँ, एकअर्कोलाई स्नेह र प्रेमका कुराहरू सुनाउँथ्यौँ, एकअर्कोलाई मनका भावनाहरू सुनाउँथ्यौँ। कतै खोट थिएन, कतै चोट थिएन। पीरतीका खेलहरू अनवरत रूपमा चल्दै गए। सबै कुरा बाँटेर खान्थ्यौँ। काठमाडौँमा हामी सँगै हात समाएर हिँड्यौँ। काठमाडौँका गल्लीहरूमा, काठमाडौँका रेस्टुरेन्टहरूमा एउटै खाजा मगाएर एउटै चम्चाले एकअर्काको जुठो खायौँ। पीरतीका खेलहरूमा हराउँदै गयौँ। जीवन प्रेम हो भन्थ्यौँ। प्रेम बाहेक जीवन अर्को छैन जस्तो लाग्थ्यो। ऊ पनि खुसी थिए, म पनि खुसी थिएँ। त्यही खुसीका क्षणहरू, त्यही खुसीका पलहरू कसरी अँध्यारोमा परिणत हुन्छन् र भाग्यहरू कसरी बदलिन्छन्, आज सुनाउन मन लागेको छ डियर कल्याण। तपाईँलाई मेरो कथा दिल खोलेर सुनाउन मन लागेको छ। कहिलेकाहीँ मनका भावनाहरू, मनका चोटहरू, मनका पीडाहरू यसरी सुनाउन मन लाग्छ। जब जब म तपाईँका कार्यक्रमहरू सुन्छु त मलाई लाग्छ म पनि मेरो कथा लेख्नुपर्छ। वर्षौँदेखि गुम्सिएको लेख्छु भन्दा भन्दै कथा कथा मनमा दुईविधा भइरहेको कथा डियर कल्याण आज तपाईँलाई लेखिरहेको छु। म सुनाउँछु। सब चिज राम्रो हुँदा हुँदै पनि भाग्यले मान्छेलाई कसरी अर्कोतिर पछारिदिन्छ र कसरी बदलिन्छन् जिन्दगीका गोरेटोहरू। म आज सुनाउँछु तपाईँलाई दिल खोलेर मेरो कथा।
बस दिल खोलेर। डियर कल्याण, कतै कतै नलेखिएका कथाहरू पनि मनका भित्ताहरूमा कुदिँदा रहेछन्। कुदिँदै जाने मनका भावनाहरू, कुदिँदै जाने मनका चोटहरू कहिलेकाहीँ हृदयका कुनाहरूमा दाग बनेर बस्दा रहेछन्। दागहरू जति कोट्याउँदै गए त्यति घाउ बन्छ र निको नहुने दागको कथा, निको नहुने दागको व्यथा म सुनाउँछु डियर कल्याण तपाईलाई। कसरी जिन्दगानीले जिन्दगानीलाई ठग्दै जान्छ, कसरी जिन्दगानीले जिन्दगानीलाई घात गर्दै जान्छ। कहाँबाट सुरु गरौँ, कहाँबाट सुनौँ, कहाँबाट भनौँ मेरो कथा। मनमा रहेका दुःख र पीडाहरू आज म ओकलिरहेको छु डियर कल्याण तपाईलाई। विक्रम सम्वत 2069 सालको कुरा हो। दाइ र दिदीको विवाह भएर सबै कुरा सेटल भइसकेको थियो। बुबा त्यति धेरै काममा भ्याउनु हुँदैन थियो। म बुबालाई सहयोगी गर्ने भइसकेको थिएँ। तर पनि अझै परिपक्व अवस्था थिएन मेरो। म अल्लारे नै थिए भन्दा पनि हुन्छ डियर कल्याण। सायद घरको कान्छो छोरो भएर होला। मल्लिकाले एक दिन मलाई भने, अब त बिहे गर्ने बेला पनि भयो, मेरो घरमा पनि करकर गरिरहनुहुन्छ, केटा छँदैछ किन ढिलो गरेको भनेर भन्नुहुन्छ भने। मैले त्यतिकैमा मजाक गर्ने मेरो बानी, मैले मजाक गर्दै भने, मैले त जमानामै भनेको बिहे गर्नलाई के गाह्रो छ। तिम्रो पसलमा गयो, गहना उठायो, त्यही छेउमा साडी पसल छ, साडी लियो, विवाह भइहाल्यो। उसले भने कति जिस्किएको, अब त सिरियस हुनुपर्छ भने। म सिरियस भएको एक्टिङ गरे। उसले मेरो गालामा बिस्तारै हिर्काए र भनी, अब कहिले विवाह गर्ने? मैले भने हुन्छ, अब छिटै विवाह गरौँ। म पोखराबाट फर्किएपछि विवाह गरौँला भने। त्यसो होइन, बुबा आमासँग कुरा गर, म पनि गर्छु भने। मैले हुन्छ भने। घरमा बुबासँग भन्दा आमासँग मिल्थे म। त्यो दिन बेलुका गएर आमासँग कुरा गरे, मल्लिकाले यस्तो भन्छे भनेर। आमाले हुन्छ, बुबासँग कुरा गर्छु भन्नुभयो र अर्को दिन बुबासँग कुरा पनि भयो र बुबाले पारिवारिक तर्फबाट कुरा गर्नको लागि बुबाको साथी काठमाडौँका पूर्व मेयर केशव स्थापितसँग कुरा गर्नुभयो। केशव स्थापित र बुवा असाध्यै मिल्नुहुन्थ्यो र त्यसपछि मल्लिकाको बुबासँग पनि केशव स्थापितको आउजाउ थियो। त्यहीँबाट कुरा चल्यो। एउटा कुरा चलाउने बहाना मात्र थियो, सबै कुरा तयारी थियो। दुवै परिवारबाट ओके भयो। अब साइत हेरेर अगाडि बढ्ने कुरा मात्र भयो। अरू सबै ठिकै थियो र सबै कुरा मिलेपछि एक दिन साथीहरूले पोखरा घुम्न जाउँ भने। त्यति बेला मैले मेरो स्पोर्ट्स बाइक किनेको थिएँ र त्यसमा पहिलो पटक मल्लिकालाई बसालेर म घुम्न गएको पनि याद छ मलाई डियर कल्याण। र त्यही बाइक लिएर पोखरा जाने विचार गरेँ मैले पनि। साथीहरूको नयाँ नयाँ बाइक थियो, अनेक रङका बाइकहरू थिए र विक्रम सम्वत 2069 सालमा हामी पोखरा जाने भयौँ। ज्येष्ठ महिनाको 17 गते हामी हिँड्ने बेला मैले मल्लिकालाई फोन गरेँ, तिमी जान्छौ भनेर। तर उसको घरमा पाहुना आएकोले म जाँदिन, गएर आऊ, पछि फेरि जाउँला उसले भने।
मैले हुन्छ भने र त्यसपछि साथीहरूसँग हामी पोखरा गयौँ 17 गते। हामी बाइकमा गएको छिटै पुग्यौँ। तुफानसँग कुद्थे हाम्रा बाइक लहरै। बाटोमा उभिएका मान्छेहरू ट्वाल्ल परेर हेर्थे ग्रुपमा बाइक चलाएको देखेर। कहिलेकाहीँ लाग्थ्यो हामीले धेरै स्पिडमा बाइक चलाइरहेका छौँ। साथीहरू भन्थे केही हुँदैन यार, जोस थियो, युवा जोस थियो। र यसरी 17 गते हामी पोखरा पुग्यौँ। पोखराको राम्रो होटलमा बस्यौँ, फ्रिस्टेल लजमा। महँगो थियो। केटाहरूले पैसा निकाल्थे। आफूले कमाएको भए पो बचत गर्नु। बाउले कमाएका पैसाहरू सबैले निकाल्थे। आफ्नो मेहनतले कमाएको भए सायद अर्कै हुन्थ्यो होला। बाउको पैसामा मोज गरेका केटाहरू भनेर हामी आफैले कुरा गर्दै आफै हाँस्थ्यौँ। र त्यसपछि 3 दिन बसेर फर्क्यौँ। मल्लिका र मेरो फोन भइरहन्थ्यो आधी घन्टामा। साथीहरू भन्थे हाम्रा पनि गर्लफ्रेन्ड छन्, कति छिटो छिटो फोन गरेको। तिमीहरूको माया देखेर पनि म छक्क परे, यस्तै भन्थ्यो। र 20 गते हामी फर्कने क्रममा अलिकति अबेर भयो, किनकि फेवातालमा हामीले धेरै समय बितायौँ। फर्केर आउँदा हामी स्पिडमा दौडिरहेको बेला मुगलिङ आयो। मुगलिङ आउँदा रातिको 8 बजिसकेको थियो। मैले भने आज यतै बसौँ, अगाडिको होटलमा बसौँ, मनोकामनासम्म पुगेर त्यतैतिर बसौँ, राम्रा रिजोर्टहरू छन् भने। तर साथीहरूले होइन, हिँड्नुपर्छ भने। सबैले बियर खाए, कसैले धेरै खाए, कसैले थोरै खाए। मैले पनि खाएँ। बियर लागेको बेला मैले मल्लिकालाई फोन गरेँ। मल्लिकाले बाइक नचलाउनु, त्यतै बसेर भोलि बिहान आए हुन्छ भनेर रिसाए। मैले भने साथीहरू जान लागिसके, म एक्लै के गरौँ भने। र त्यसपछि सबैजना बाइकमा हिँडिहाले। म एक्लै बस्ने सम्भव पनि थिएन डियर कल्याण। मैले पनि बाइक पछि पछि कुदाउँदै गएँ। बाइक तुफानमा कुद्दै गयो। एकैछिनमा हामी मनोकामना काट्यौँ र एकैछिनमा हामी मलेखु बजार काट्यौँ। मलेखु बजार काटिसकेपछि म अलि पछाडि थिएँ। रातिको बेला बाटोमा एउटा ठुलो ढुङ्गा रहेछ डियर कल्याण। मेरो बाइक अचानक त्यही ढुङ्गामा गएर ठोकियो। माथिबाट झरेको ढुङ्गा रहेछ। कसले झार्यो, के कारणले झार्यो थाहा छैन। त्यो ढुङ्गामा मेरो बाइक ठोकिएपछि म त चलचित्रको दृश्य जस्तै माथि उडेर तल नालीमा खसेछु। म नालीमा खसेको पर गाउँको एकजना मान्छेले देखेछ। अँध्यारोमा ऊ छक्क पर्दै दौडेर आयो। साथीहरू अगाडि पुगिसकेका थिए, कता पुगे थाहै भएन, किनकि मोटरसाइकलको स्पिड थियो। म खसेको पछि मैले केही पनि थाहा पाएन डियर कल्याण। मलाई त्यसपछि केही पनि थाहा छैन। मलाई के भयो, कसो भयो, केही थाहा छैन। हेलमेट लगाए पनि मेरो टाउकोमा धेरै चोट थियो। आँखा बजारिएर र आँखामा छेउको ढुङ्गा खिचिएर मेरो एउटा आँखाबाट रगत बगिरहेको थियो। पछि मलाई सुनाउनुहुन्थ्यो। र त्यति बेला एकजना दाइ, त्यही गाउँको दाइ दौडदै आएर मलाई उठाउनु भएछ। र त्यसपछि त्यहाँ हल्ला खल्ला भएपछि पुलिसलाई खबर गरिएछ। पुलिसले तुरुन्त मोटर बाइकको नम्बर प्लेटबाट र मलाई आएका नम्बरहरूबाट फोन गरेपछि मेरो घरमा सम्पर्क पुगेछ। त्यसपछि बुबाहरूले रुँदै दौडदै मलाई त्यहीँबाट एम्बुलेन्सको व्यवस्था गरेर मलाई काठमाडौँको बाँसबारी स्थित उपेन्द्र देवकोटाको हस्पिटलमा लगिएछ। म त बेहोस थिएँ डियर कल्याण। म त्यहाँ लडेको बेला एकजना गाउँलेले देख्नु भएछ।
उहाँ नभएको भए म बाँच्दैन थिएँ होला। र उहाँले नै मलाई बचाएर ल्याउनु भयो। उहाँको नाम तीर्थ मगर हो। उहाँ पछि बुबाले उहाँलाई काठमाडौँको थानकोटमा रहेको आफ्नो जग्गामा बस्न दिनुभएको छ। अहिले उहाँहरू सपरिवार त्यहीँ बस्नुहुन्छ। बसुन्जेल बुबाले केही नलिने भन्नुभएको छ। उहाँहरूको सपरिवार त्यहीँ बस्छ। मैले फोटो पनि पठाएको छु र अहिले उहाँले बुबासँगै काम गर्नुहुन्छ र मसँग पनि काम गर्नुहुन्छ। म यसरी बेहोस भएर बाँसबारीको हस्पिटल आइपुगेँ। मेरो एउटा आँखामा चोटको कारण काम नलाग्ने भयो। करिब 18 दिनको बसाइपछि मेरो अलि होस आउन थालेपछि मैले मल्लिका भन्दो रहेछु। त्यसपछि आमाले मल्लिकालाई फोन गरिदिएपछि मल्लिका आई। मेरो हात समाए, रोई, दुरु रोई। उसलाई देखेर सबैजना रोए। ऊ यसरी रोई, रुनुको सीमा थिएन। त्यसपछि बुबाले भन्नुभयो, नरौ, अब ठिक हुन्छ। त्यसपछि बुबाले डाक्टरहरूको सल्लाहमा मलाई ब्याङ्कक स्थित समिति भेज अस्पतालमा लानुभयो। त्यो अस्पताल भियतनाम वारको बेला खोलेको अस्पताल रहेछ। भियतनाम वारमा घाइते भएका अमेरिकन सेनाहरूलाई त्यहाँ लाएर उपचार गर्न खोलिएको त्यो अस्पताल अत्यन्तै प्रख्यात अस्पताल रहेछ। त्यहाँ पुगे। जाने बेला मल्लिका एयरपोर्टसम्म आई। म त हिँड्नै सक्दैन थिएँ डेर कल्याण। व्हील चेयरमा, आँखामा पट्टी लगाएको एउटा आँखामा। मेरो क्रूर दृश्य देखेर ऊ यति धेरै रोई। त्यो आँसुको भेल कसरी बग्यो म भन्न सक्दैन। त्यसपछि मलाई त्यहीँ ब्याङ्कक पुर्याइयो। म त्यहाँ 6 महिनासम्म उपचार गरेँ। सबै उपचार भयो, तर मेरो आँखाको उपचार हुन सकेन। बुबाको लाखौं पैसा खर्च भयो डेर कल्याण। मेरो आँखाको उपचार हुन सकेन। र आँखाको तल्लो भाग मैले तपाईँलाई चस्मा खोलेर फोटो पनि पठाएको छु। तल्लो भाग जुन गहिरिएको छ त्यो हेर्दा नराम्रो लाग्छ। त्यसैले म हमेशा चस्मा लगाइरहन्छु। त्यो भाग पनि निको हुन सकेन। अनेक कोसिस गर्यो मेरो परिवारले, तर केही उपाय नलाएपछि एउटा आँखा नदेख्ने भएर म ब्याङ्ककबाट फर्केँ। आँखाको दायाँ बायाँ कुच्चिएको जस्तो छ, अलि कुरूप देखिन्छ। र म फर्केर आएपछि मलाई भेट्न साथीहरू आए। सबै साथीहरू रोए। मेरो खुट्टा समाएर रोए। हामीले गर्दा यस्तो भयो भनेर रोए। तिमीले त बियरहरू नखाऊ भनेका थियौ, मलाई माफ गरिदेऊ भनेर सबै साथीहरू रोए। रुवाईको आवाज बाहिरसम्म पुग्यो डेर कल्याण। सबै कुरा कति दर्दनाक दृश्य थियो म भन्न सक्दिनँ। तर त्यति बेला मल्लिका आउन सकिन। किन आइन मलाई थाहा भएन। अर्को दिन आमाले फोन गरेपछि ऊ आई। मैले सबै देखाएँ। उसले आँखाको पट्टी खोलेर हेरी र मेरो आँखाको कुरूप दृश्य देखेर उसले लामो सुस्केर हाली। त्यसपछि म मल्लिकालाई खोज्न थालेँ, तर मल्लिका मबाट हराउँदै जान थाली डेर कल्याण। मैले आमालाई भन्थेँ, आमा उसलाई बोलाइदिनुहोस्। आमाले फोन गर्नुहुन्थ्यो। कहिले कहाँ छु भन्थे। मुस्किलले हप्तामा एकचोटि आउँथे र बसेर जान्थे। धेरै बेर बसेर जान्थे, कुरा गर्थे। कस्तो नरमाइलो भयो भन्थे। सबै कुराहरू यस्तै चलिरहेको थियो। सबै कुराहरू अनवरत रूपमा अगाडि थियो। मैले सोचेको थिइनँ हाम्रो प्रेमको ज्वाला निभेर जान्छ।
मैले सोचेको थिएन हाम्रो प्रेमको दीप जलेर जान्छ। म सुनाउँछु ढेर कल्याण। आज तपाईँलाई मेरो कथा म दिल खोलेर सुनाउँछु। आफ्ना मनका व्यथाहरू, आफ्ना मनका पीडाहरू आज सुनाउन मन लाग्यो ढेर कल्याण। कसरी मान्छेसँग मान्छेको भाग्यले खेल खेल्छ, कसरी मान्छेले मान्छेसँगको आफ्नो अस्तित्वलाई मेटाएर जान्छ। मैले बुझ्न सकिनँ मनका चोटहरूलाई, मनका पीडाहरूलाई कसरी डुबाउँदै जान्छ जिन्दगानीले। म आज दिल खोलेर सुनाउन मन लागेको छ मेरो जीवनको पीडादायी कथा। आज म सुनाउँछु ढेर कल्याण तपाईँलाई मेरो आफ्नो कथा। कसरी मान्छेका जिन्दगीमा देखिने बाटोहरू, कसरी मान्छेको जिन्दगीमा देखिने गोरेटोहरू कुहिरो लागेर हिँड्नै नसकिने गरी अल्मलाइदिन्छ। म सुनाउन चाहन्छु। त्यही बीचमा एकचोटि मल्लिकाले मलाई फोन गरी के छ हाल खबर भनी, कस्तो छ भनी, चिन्ता नगर भनी। मेरो खुट्टा अलिकति कमजोर जस्तै थियो। डाक्टरले भन्थे खुट्टासँग बजारिएकोले खुट्टामा चोट छ, धेरै नहिँड्नु भन्थे। उसले खुट्टा कस्तो छ भनेर सोधी। मैले घर आओ भने ऊ आई, मलाई हिँड्न लगाए। म बिस्तारै बिस्तारै हिँडे कोठाभित्र। खुट्टाले हिँड्न सक्दैनथे। अब बैशाखीमा हिँड्नुपर्छ कि क्या हो जस्तो प्रश्न गरी म केही बोलिनँ। खै के हो भनी ऊ बसी कफी खाई। त्यही आमाकी सहयोगीले कफी ल्याइदिई खाई, खाजा खाई, धेरै कुरा गरिन्। र जाने बेला मलाई भनी म त युएसए ट्राई गर्दैछु, के गरौँ भनेर सोधी। मैले हुन्छ भने, युएसए जाँदा त राम्रो हुन्छ भने। केही पनि भनिन। त्यसपछि ऊ बाहिर निस्की। ऊ बाहिर निस्किएपछि म यति रोएँ ढेर कल्याण। आँसुको भेल बग्यो। पैसाले, सम्पन्नताले मात्र माया पाइँदो रहेनछ। साँचो माया पाउनलाई त धन दौलतले केही काम गर्दो रहेनछ। मन अँध्यारो भयो। उसले मलाई किन हिँड्न लगाई, उसले मलाई किन बैशाखी चाहिन्छ क्या हो अब हिँड्नलाई भने। उसले मेरो आँखाको पट्टी खोलेर किन हेरी। मनमा हजारौं प्रश्नहरू उभिरहे। रातभरि निधाउने कोसिस गरे, तर प्रश्नै प्रश्नको थुप्रोमा ढेर कल्याण म पुरिरहे। यसरी पुरिँदै गए कि म आफै भित्र हराइरहे, हराउँदै गए, बस हराइरहे। ढेर कल्याण मनबाट देखिने दायराहरू, मनबाट देखिने भग्नावशेषहरू, मनबाट देखिने चोटहरू र मनले नभ्याउँदा नभ्याउँदै पनि मनसँगै साटिने दर्दहरू र मनका यी आवेगहरूमा हराउँदै जाने यी पीडाहरू कसरी पोखौँ, कहाँबाट सुनाऊ। आज मन त्यस्तै भइरहेको छ। यसरी मल्लिकाले युएसए कोसिस गर्छु भने, मैले हुन्छ भने र ऊ त्यहाँबाट निस्केर गई। उसँग हिँडेका, उसँग घुमेका, उसँग कतै बिताएका पलहरू सम्झन्छु म। सम्झँदा सम्झँदै आँखाबाट आँसु झर्छ। म के गरौँ, मसँग प्रश्न थिएन। साथीहरू हुल बाँधेर आउँथे, दिनभरि बस्थे। मसँग सँगै गएका साथीहरू त अहिलेसम्म पनि मेरा यस्ता सहयोगी छन्, उनीहरू मेरो लागि ज्यान दिन तयार छन्। गल्ती हाम्रो पनि हो भन्छन् अहिले पनि।
तर म गल्ती दोहोऱ्याउन चाहँदैन। युवा अवस्थामा खाएर पिएर ड्राइभ गर्नु हुँदैन भन्ने सन्देश म सबैलाई दिन चाहन्छु। बेहोसीमा मोटरसाइकल नचलाउनुहोस्, म यही भन्न चाहन्छु यो कथा मार्फत। र मल्लिकालाई हेर्ने मेरा यी आँखाहरू तडपिरहन्थे। साथीहरू आउँथे तर ऊ आउँदैनथी, कम आउन थाली। मलाई गाह्रो हुन्थ्यो, फोन गर्थे, कहिले फोन उठाउँथे कहिले उठाउँदैनथी। यसरी दिनहरू बित्दै जान थाले। यसरी समयहरू गुज्रदै जान थाले। मैले चाहेर पनि नचाहेर पनि उसलाई भुल्न सक्दैनथी। त्यतिकैमा विक्रम सम्वत 2070 साल लाग्यो। समय गुज्रदै गयो। चाडबाड सबैको कुरामा ऊ आउने मल्लिका आउँदैनथी। मैले फोन गर्दा कतिपय ठाउँमा उठाउँदैनथी, कतिपय ठाउँमा उठाउँथी। एक दिन मलाई आमाले भन्नुभयो, कति उसको नाम लिन्छ, छोड्दे। आमाले किन भन्नुभयो थाहा छैन। त्यति बेला मेरो पुराका पुरा हेरचाह त्यही आमाको सहयोगीले गर्थे। मेरो साराका सारा हेरचाह गर्थे। कहिलेकाहीँ यति सहयोगी बन्थे, यति हेरचाह गर्थे कि कहिलेकाहीँ मल्लिकाको अनुहार मैले त्यसमा देख्थेँ। मेरो मल्लिका यस्तै भइदिएको भए म कति खुसी हुन्थेँ होला। प्रेम भन्ने कुरा त सुखमा मात्र हुँदो रहेछ, दुःखमा त प्रेमको कुरा हुँदो रहेनछ। दुःखमा त घृणा उकल्दो रहेछ मान्छेले। मैले यही सोच्थेँ डियर कल्याण। आमाले बारम्बार भन्नुहुन्थ्यो, उसलाई भुल्दे छोरा। सायद आमाले थाहा पाउनु भएछ होला। त्यो बीचमा उसले सोसल मिडिया मार्फत केटा साथी बनाई। उसको नाम एसबाट आउँछ। मैले फोटो पनि पठाएको छु डियर कल्याण। कृपया वचनबद्ध भएको कारणले यो कार्यक्रम सकिएपछि सबै कुरा डिलिट गरिदिनु होला। ऊ अहिले अमेरिकाको कोलोराडोमा बस्छ। त्यति बेला आइटी पढ्दै गरेको थियो। अहिले त्यहीँ जब गरेर बसेको छ। मेरो आमाको माइती अर्थात् मेरो मामाको घरको छिमेकी, काठमाडौँमै घर भएको केटा। उसँग उसको प्रेम गाँसिएछ। केटाले सोधेछ, तिम्रो बोयफ्रेन्ड छ कि छैन भनेर। उसले छैन भनेर राठी छ। अब म कसरी हुन्थे डियर कल्याण? प्रेम भन्ने कुरा त उज्यालोमा हुँदो रहेछ। प्रेम भन्ने कुरा त सबै कुरा राम्रो हुँदा हुँदो रहेछ। नराम्रोमा त केही पनि हुँदो रहेनछ। मन दुख्थ्यो, रुन्थे, कराउँथे, छटफटिन्थे। कैयौँ पटक बाँच्न मन नलागेर कोसिस समेत गरे। र त्यति बेला कहिल्यै पनि तपाईँको कार्यक्रम नसुन्ने मलाई मन पर्दैन थियो। ढाँटेको होइन डियर कल्याण, पाप लागोस्। मैले एकपटक एउटा काठमाडौँकै व्यक्तिको कथा सुने। त्यो कथा सुनेपछि मेरो मन यसरी फर्कियो कि मान्छे हरेक परिस्थितिमा बाँच्न सक्नु पर्दो रहेछ। तपाईँको कार्यक्रम मेरो लागि औषधि बन्यो, मेरो मनको औषधि बन्यो। मलाई एउटा कार्यक्रम सुनेर औषधिको काम गर्यो। तपाईँका सयौं कार्यक्रमहरू सुन्दा सायद सयौं हजारौंलाई यसले औषधिको काम गर्छ होला। मेरो मन बदलियो। त्यसपछि म तपाईँको आवाज सुन्न थालेँ। पहिला आमाले सुन्नुहुन्थ्यो। बुबाले नेवारी भाषामा आमालाई गाली गर्नुहुन्थ्यो। के सुनेको 1 घण्टासम्म। मलाई राम्रोसँग याद थियो। म पनि भन्थे त्यति बेला। तर आज स्वयं म मेरो कथा लेखिरहेको छु डियर कल्याण।
दुःखमा साथ दिने, दुःखको कुरा बाँडिदिने तपाईको यो महान कार्यलाई लाखौं लाख स्यालुट गर्छु म। हजारौं लाखौं स्यालुटहरू छन् तपाईको लागि। यसरी ऊ बिस्तारै बिस्तारै मेरो मनबाट अर्को मनमा डेरा सरी। उसले डेरा सरेपछि यदा कदा गाई गुई हल्ला हुन थाल्यो र एक दिन मैले उसलाई फोन गरेर भने, तिमीले बिहे गर्दैछौ रे हो भनेर। उसले त्यसो केही पनि होइन, कसले भन्यो भनेर ढाँटी। केही छैन, शुभकामना छ तिमीलाई भने र सुक्क सुक्क फोनमा रोए। म रोएको उसले सुनिरहे। त्यसपछि प्रश्न गरे, तिमीलाई कस्तो छ भनेर। म ठिक छु, राम्रो छु भने। म तिमीलाई भेट्न आउँछु भने र ऊ पनि रोएको जस्तो आवाज फोनमा देखियो, सुनियो। डियर कल्याण, मलाई लाग्यो यो नाटक हो जस्तो लाग्यो, किनकि राम्रोमा मात्र प्रेम हुन्छ। सब चिज राम्रो भयो भने प्रेम राम्रो हुन्छ, मनमा त्यही गडिसकेको थियो। र त्यसपछि भेट्न आउँछु भने प्रतीक्षामा बस्ने बानी परेकोमा प्रतीक्षामा बसिरहे। म सुनाउँछु डियर कल्याण मेरो जिन्दगानीको बाँकी कथा। बस अब सुनाउँछु। यसरी डियर कल्याण भावनाले अट्न नसकेका मनका कुराहरू, भावनामा रहन नसकेका मनका पीडाहरू, मनका दुःखहरू, मनका दर्दहरू, मनका चेतनाहरू र अचेतन मनका स्पर्शहरू, सबै कुरा यही मुटुमा अटाउँदा रहेछन्, यही दिमागमा बस्दा रहेछन्। यसरी मल्लिकासँगको यात्रा छोटो हुँदै गयो। एक दिन मलाई मल्लिकाको दाइले फोन गर्नुभयो, कस्तो छ भनेर सोध्नुभयो। मैले सबै कुरा बताएँ। उसको आमाले फोन गर्नुभयो, बुबाले फोन गर्नुभयो। सायद म प्रति माया लागेर होला, अरू केही भन्नु भएन। र त्यसको 6 महिनापछि मल्लिकाले विवाह गरी त्यही केटासँग। विवाहको दिन बाँच्न मन लागेको थिएन डियर कल्याण। तर आमाले सम्झाउनु भयो, बाबाले सम्झाउनु भयो। लन्डनबाट दाई आउनु भएको थियो त्यति बेला। दाईले सम्झाउनु भयो, मन सानो बनाउनु हुँदैन बाबु भन्नुभयो। मेरा आँखा आँसुले भरिन्थे। मलाई उसको माया लाग्थ्यो। किन माया गरे, के कारणले माया गरे थाहा छैन। त्यसपछि मेरो लागि विवाहको कुरा चल्दै गयो। कुरा जता जता चल्थ्यो, त्यता त्यता हुँदैन थियो। पैसाले विवाह हुँदैन डियर कल्याण, सब चिज चाहिँदो रहेछ। एक दिन नमिताले मलाई भनी, हजुर किन रुनुहुन्छ, सधैँ किन अँध्यारो भएर बस्नुहुन्छ भनेर प्रश्न गरी। मेरो कोठा सफा गर्दै थिए। मैले भने, किन त्यसो सोधेको तैँले भनेर भने। म उसलाई तँ नै भन्थे। कहिलेकाहीँ रिस उठाउँथे। आमाले तँ भन्न दिनु हुँदैन थियो, आमाको प्यारी थिए। त्यति बेला उसले MBA सकाउँदै थिए। पढाइमा पनि मभन्दा राम्रै थिए। आमाले तँलाई राम्रो ठाउँमा जागिर लगाइदिउँला भन्नुहुन्थ्यो। मामाहरू ब्याङ्कको ठुलो पोस्टमा हुनुहुन्थ्यो र मामाहरूले वचन दिनुभएको थियो। त्यसैले उसले पढ्नको लागि एकदमै कोसिस गर्थे। त्यो दिन उसले भने, मेरो जिन्दगीमा कोही रहेन। सानोमा बुबाले त्यसो गरेपछि आमाले छोडेर जानुभयो। म मामा घरमा हुर्केको खान पाउँदैन थिएँ। म त यहीँ आएर खान जाने कि, लाउन जाने कि, बोल्न जाने कि।
मेरो त कोही पनि छैन, तर म त जिन्दगानीमा आशाको दीप जगाएर बसेकी छु। कतै उज्यालो छ कि भनेर हिँडिरहेकी छु। तपाईसँग त सब चिज छ, परिवार छ, माया छ, सम्पत्ति छ। दुर्घटना भयो, दुर्घटना हुन्छ, भइसकेको कुरालाई टार्न सकिँदैन। तर मन किन दुखाउनुहुन्छ? उसले यस्तै भने। मैले त्यति बेला भने मलाई एक्लो अनुभव हुन्छ। एक्लो अनुभव भएको बेला आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, दाइहरू हुनुहुन्छ, मामाका छोरीहरू छन्। म पनि त छु नि भनी उसले लास्टमा ढेर कल्याण त्यो शब्दले छोयो मलाई। एक दिन मैले आमालाई भने, आमा, नमिताले मान्छे भने म यसलाई विवाह गर्छु भने। आमाले बेसकन गाली गर्नुभयो। अब यस्तो शब्द बोलिस् भने मैले जानेको छु भने भन्नुभयो। बुबाले गाली गर्नुभयो। तर दिन बित्दै गयो, समय बित्दै गयो, हप्ता बित्दै गयो। सायद बुबा आमाको मनमा पनि कथा कथा के लाग्यो होला। नमिताले चिया बनाएर ल्याउँथी, खुवाउँथी, खाजा खुवाउँथी। यसो गर्नुस् भन्थी, उसो गर्नुस् भन्थी। कलेज जान्थी। घरकी छोरी जस्तै भइसकेकी थियो आमाको। त्यसैले आमाले यो कुरा चाहनु हुँदैन थियो। एक दिन मैले उसलाई सोधेँ, यदि मैले तिमीलाई बिहे गरे भने तिमी के गर्छौ भनेर। उसले भने, आमाले थाहा पाउनु भयो भने पिट्नुहुन्छ मलाई, घरबाट निकालिदिनुहुन्छ भने। मैले भने, म आमालाई सोधेर गर्छु भने। ऊ केही नबोली बाहिर निस्की। त्यसपछि मैले मामा घर, मेरा आफन्तहरू, दाई दिदी सबैलाई भने र अन्त्यमा मैले उसैलाई विवाह गरेँ। विक्रम सम्वत 2073 सालमा। नाच्ने मन थियो ढेर कल्याण आफ्नो विवाहमा, तर सकिन। जीवनले खोसेर लग्यो मेरो नृत्य गर्ने खुसी। मलाई त्यो खुसी नै रहेन। तर विवाह गरिसकेपछि बिस्तारै बिस्तारै मल्लिकालाई बोल्दै गए। कमजोर भइसकेको मान्छेले बिस्तारै बिस्तारै उसलाई छेल्दै गए, धकेल्दै गए। तर केही दिन पहिले उसलाई मैले टिकटकमा देखेँ। कोलोराडोको एउटा राम्रो दृश्यमा उसलाई देखेँ। जलजली याद आयो। कहाँ गएर पोखौँ मनका कुरा कसलाई सुनाऊ? अनि तपाईँलाई सम्झे ढेर कल्याण र यो कथा लेखिरहेको छु। कहिले तपाईँ समक्ष पुग्छ, कहिले प्रसारण हुन्छ मलाई थाहा छैन। तर मैले लेखिरहेको छु। मलाई यस्तो अनुभव भइरहेको छ कि लेख्दा तपाईँ मेरो अगाडि हुनुहुन्छ। मैले आफ्नो कथा तपाईँलाई रुँदै सुनाइरहेको छु। त्यसपछि मल्लिका मबाट टाढा भई, सोसल मिडियाबाट टाढा भई, मसँग अरूसँग नजिक भई। उसले मलाई ब्लगसम्म गरी। आज ऊ खुसी छ मलाई थाहा छ। तर म पनि खुसी छु। मेरो खुसी सानो होला, उसको खुसी ठुलो होला। सानो खुसी पनि खुसी हो भनेर बाँचिरहेको छु। मेरा यी सपनाका सुन्दरीहरूमा हुने उसका यादहरूलाई म भुलिरहन्छु, भुल्ने कोसिस गर्छु। नमितालाई सबै थाहा छ। उसले सहज रूपमा लिन्छ। आज विवाह भएको धेरै वर्ष भयो। 74 सालमा मैले विवाह गरेको उसँग एउटा छोरी छ। मलाई चर्को बोल्यो भने टाउको दुख्छ, धेरै हिँड्दा खुट्टा दुख्छ। नमिताले सहयोग गर्छ। उसले यतिखेर
ब्याङ्कमा जागिर गरेकी छ। मैले उसको फोटो र ब्याङ्कको ड्रेस सहितको फोटो पठाएको छु डियर कल्याण। ऊ त्यही हो। तपाईँ त्यो ब्याङ्कमा पुग्दा उसलाई भेट्न सक्नुहुन्छ। ऊ त्यही छ र ऊ आज घरको बुहारी बनेकी छ। आमाको मनमा के बितेको छ, बुबाको मनमा के बितेको छ, दाइहरूको मनमा, भाउजू र दिदीहरूको मनमा के बितेको छ मलाई थाहा छैन। तर आमाले राम्रै मानेको अनुभव गर्छु म। बुबाले चित्त बुझाएको अनुभव गर्छु। कहिले काहीँ बुबाले भन्नुहुन्छ, सोचेको जस्तो सबै कुरा कहाँ हुन्छ, कुनै न कुनै कुरामा सम्झौता गर्नुपर्छ छोरा। तिम्रो पारिवारिक जिन्दगी देखेर म खुसी छु। यसले तिमीलाई साथ दिन्छ। क्षणिक उज्यालो देखेर मात्र हुँदैन, जीवन लामो छ। जीवनभर साथ दिने सहयात्रीलाई खोज्नुपर्छ। ऊ तिम्रो सहयात्री हो। बुबा आमाको यो आशीर्वादले म बाँचिरहेकी छु। छोरी यतिखेर स्कुल जान्छ। पढाइमा राम्रो नभएको म छोरी तेज छ र उसले डान्स गर्छ। मेरो सपना अब उसको आँखाबाट हेर्दैछु डियर कल्याण। र यो कथा तपाईँलाई पठाइरहेको छु। र अन्त्यमा यो कथा मार्फत सबैलाई यही भन्न चाहन्छु, जिन्दगीमा घमण्ड नगरौँ, धन दौलत नदेखाउँ। कहाँ के हुन्छ जिन्दगीको ठेगान हुँदैन। यो मेरो कथाले तपाईँलाई सुनायो। पैसा भए पनि नभए पनि एउटै व्यवहार गरौँ, त्यही हो जिन्दगी। घमण्डले मान्छेलाई कहीँ पनि पुर्याउन सक्दैन। प्रेम बाटौँ, सबैलाई स्नेह दिउँ, आफूभन्दा ठुलोलाई आदर गरौँ, आफूभन्दा सानोलाई माया गरौँ। यही हो जिन्दगानी। यही भन्न चाहन्छु। बस यही।